गाउँमा चाहिँ बेउरा भन्छन् है साथीहरू। यसको जस्तो अमिलोको भित्रको चुक खान मिल्छ, यसको चाहिँ बाहिरको मात्रै खान मिल्छ नि, त्यसलाई हामीले यतातिर चाहिँ बेउरा भन्छौँ। हेर्नुहोस् ऐँसेलुको दाना, अब ऐँसेलु काफल पाक्ने सिजन हो अहिले चाहिँ। मैले सोचिरहेको छु कागती चाहिँ लगाउँदा उत्तम होला र कागती एकदम राम्रो फल्ने सम्भावना मैले देखेको छु। जस्तो अहिले फुल खेलेको हामी देख्न सक्छौँ कागतीको, होइन। हे गाउँमा हुँदा सहरको रहर, सहर पसे जे मानी जहर, म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लगाइदेऊ माया मिठो। नमस्ते सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। आज म आफ्नै गाउँमा छु र केही विशेष चिजहरू तपाईलाई देखाउँदैछु। त्योभन्दा पहिले तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमै 1 लाखभन्दा बढी साथीले सब्सक्राइब गरिदिनु भएको छ हाम्रो च्यानललाई। र वास्तविक खबर हेर्ने सम्पूर्ण दर्शकको लागि आज केही चिजहरू तपाईँलाई म देखाउँदैछु। एकदमै गाउँमा छु। यो वसन्त ऋतुको आगमनसँगै नयाँ पालुवा पलाएको छ। वन जङ्गलमा न्याउली कराइरहेको छ। काफल पाक्यो, चरीले काफल पाक्यो भन्दै एकदमै रौनक छाइरहेको छ। पानी परेको छ, हराभरा छ जताततै। र यो लकडाउनको समयमा हामी गाउँमा छौँ र यतै बसिरहेका छौँ। र यो समयमा तपाईँलाई पनि जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो देशको याद आउँछ, होइन। आफ्नो देशको झझल्कोले सताइरहेको हुन्छ। त्यही भएर चाहिँ आज म तपाईँलाई देखाउँदैछु केही विशेष चिजहरू र गाउँका केही हेर्नलायक ठाउँहरू पनि म देखाउने छु। र त्यो देखिने घर चाहिँ मेरो हो। यो जानकारी पनि तपाईँलाई दिन चाहन्छु। योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका थियौँ। धेरै साथीले चाहिँ मन पराइदिनु भएको थियो। सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आउनुहोस्, अब म केही चिजहरू तपाईँलाई देखाउँदैछु। दर्शक महानुभाव, यो चाहिँ मेरो घर हो। योभन्दा अगाडि पनि मैले तपाईँलाई देखाएको थिएँ। हेर्नुहोस्, अब म उतातिर देखाउन चाहन्छु यसरी। र हामी यताबाट गयौँ भने पारी अर्को सालाबाङ भन्ने ठाउँ पर्छ, रुन्टीगढी 3। हाम्रो गाउँ पनि रुन्टीगढी 3 मै पर्छ। कट्टेधारा भन्ने पर्छ हाम्रो गाउँ चाहिँ। एकदमै हराभरा छ र विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले हेर्न चाहनुहुन्छ यस्ता नेपालका ठाउँहरू। र मैले विभिन्न ठाउँहरू देखाउने गर्छु। योभन्दा अगाडि पनि मैले गाउँ देखाएको थिएँ, आज पनि म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो ठुलो बारी हो, होइन। त्यसपछि यतातिर पनि सानो सानो बारी छ एउटा, होइन। सबै देखाउने छु आज। र अहिले हाम्रो प्राय जमिनहरू बाँझै छ र बाँझै भइरहेको अवस्थामा चाहिँ मैले सोचिरहेको छु कागती चाहिँ लगाउँदा उत्तम होला र कागती एकदम राम्रो फल्ने सम्भावना मैले देखेको छु। जस्तो अहिले फुल खेलेको हामी देख्न सक्छौँ कागतीको, होइन। हेर्नुहोस्, कागतीको दाना पनि कति राम्रोसँग फलेको छ, होइन। यो मैले सोचिरहेको छु कि यो एकदम भनौँ न चिसो ठाउँ पनि छ अलिकति रोल्पातिर, होइन, हाम्रो ठाउँ। र चिसो ठाउँमा कागती एकदम राम्रो फल्दो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। त्यसपछि मैले अब यो बाँझो जमिनमा चाहिँ कागती लगाउने सोचिरहेको छु। र हाम्रो देशमा एकदम यो कृषिमा चाहिँ उत्कृष्ट छ। कृषि प्रधान देश हो हाम्रो। त्यस कारणले गर्दाखेरि पनि यस्तो बाँझो जमिनमा चाहिँ कृषि गर्दा ठिक होला। जुन बिरुवाहरू अथवा जुन चिजहरू चाहिँ यहाँनिर सुटेबल हुन्छ त्यो चाहिँ रोप्नुपर्छ जस्तो लाग्छ। यी त अब गाई बाख्राले खाने घाँसहरू हुन्, होइन। देख्न सक्नुहुन्छ तपाईँले, यो कोटमेरो भन्छन्। र प्रत्येक बाँझो जमिनमा म अब यो रोप्ने चाहिँ मैले सोचिरहेको छु। र यो मिसनमा चाहिँ तपाईँहरू पनि साथ दिन चाहनुहुन्छ भने, तपाईँ विदेशमा नगएर, होइन, नेपालमै केही गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी सँगै सहकार्य गरौँ भन्ने पनि मेरो चाहना हो। तलको त्यो बारी पनि बाँझो देख्न सक्नुहुन्छ। प्राय सबै बारी बाँझोहरू म तपाईँलाई देखाउँछु है। सबै बारीहरू बाँझो नै छ। त्यस कारणले गर्दाखेरि केही न केही चाहिँ रोप्नै पर्छ है। यो बाँझो जमिनलाई चाहिँ सदुपयोग गर्नै पर्छ। हामी विदेश जान्छौँ, बेरोजगार भयौँ भनेर विदेश जान्छौँ, तर हामीले आफ्नै माटोमा चाहिँ सुन फलाउन सक्छौँ भन्ने कुरा कतिपयलाई थाहा छ, तर जाँगर नगर्नाले यस्तो हुन्छ, होइन। यो जाँगर नगर्दाको नतिजा नै हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले यो अहिले मकै छरेका छौँ, होइन। यतिका जमिनमा मल जल पनि पुर्याउन सकिँदैन। अहिले घरमा बुवा मात्रै एक्लै हुनुहुन्छ। त्यही भएर पनि के छ भने अब
हामीले गाई भैँसी केही नपालेको हुनाले घाँस पनि अरूले काट्नुहुन्छ हैन। जस्तो यी ऐँसेलु पनि देख्न सक्छौँ हामी। ऐँसेलु पनि हामीले यो एकदम राम्रो फलाउन सक्छौँ हैन। र यतातिर काफल पनि हुन्छ, त्यसपछि चुत्रा पनि हुन्छ, हरेक चिजहरू के अर्गानिक चिजहरू हुन्छन्। यो रोल्पाको चिसो चिसो ठाउँमा एकदम अर्गानिक चिजहरू हामी हेर्न सक्छौँ। त्यही भएर तपाईँले के छ भने अब यहाँ पहाडमा बसेर तपाईँले यस्तो खेती गर्नुभयो भने एकदमै राम्रो हुनेछ। बाँझो जमिनलाई सदुपयोग गर्नुभयो भने अथवा तरकारी खेती नै गर्नुभयो भने, यतिका घाँसपात छन्, बाख्रा पालन नै गर्नुभयो भने पनि राम्रो हुन्छ हैन। हेर्नुहोस् ऐँसेलुको दाना, अब ऐँसेलु काफल पाक्ने सिजन हो अहिले चाहिँ, मैले खाइदिइहालेँ। एकजना हाम्रो गाउँको भाइले चाहिँ बाख्रा पाल्ने भनेर घर बनाउनु भएको छ, बाख्रा पालन गर्दै हुनुहुन्छ। त्यो घर पनि देखाउँला एकछिनपछि। यो पनि बाँझो जमिन हो, हेर्नुहोस् यति धेरै बाँझो जमिन छ नि, यति धेरै बाँझो जमिन छ। त्यही भएर यो जमिनलाई चाहिँ सदुपयोग गर्नु नै पर्छ भनेर आज चाहिँ मैले तपाईँलाई पनि यो भिडियो देखाएको छु। मैले कागती लगाउने सोचिरहेको छु, यसमा के लगाउँदा चाहिँ उचित होला तपाईँले पनि कमेन्ट गर्नु होला, जो विदेशमा हुनुहुन्छ स्वदेशमा हुनुहुन्छ सबैले। यो चाहिँ गाउँमा चाहिँ बेउरा भन्छन् है साथीहरू। यसको जस्तो अमिलोको भित्रको चुक खान मिल्छ, यसको चाहिँ बाहिरको मात्रै खान मिल्छ नि, त्यसलाई हामीले यतातिर चाहिँ बेउरा भन्छौँ। तपाईँले चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु होला। हामीसँग ज्यामिर पनि छ। सुन्तला चाहिँ उत्पादन हुँदैन यो जमिनमा। ज्यामिर एउटा रुख छ हाम्रो घर नजिकै, त्यो पनि एकदमै फल्ने गर्थ्यो। अहिले चाहिँ धेरै वर्ष भएको कारणले गर्दाखेरि धेरै फल्दैन। यो चाहिँ बेउरा, यो पनि एकदम राम्रो। यो भनौँ न अमिलो चिजहरू चाहिँ प्राय हुँदो रहेछ कि यो जमिनमा हैन। त्यही भएर मैले चाहिँ कागती लगाउने सोचिरहेको छु। तलको जमिन हेर्नुहोस् त पुरा बाँझो छ, त्यो बाँझो छ। अझ त्योभन्दा अलिकति तल पनि सानो पाटा छ, यता पनि छ हैन, त्यहाँ पनि सानो जग्गा छ, धेरै छन्। र यो बाँझो जमिनलाई चाहिँ सदुपयोग गर्न पर्छ भनेर चाहिँ आज मैले सोचिरहेको छु। आज मात्रै होइन, मैले पहिलेदेखि नै सोचिरहेको थिएँ। र यो सबै हाम्रो जमिन हो है। फेरि सोचिरहेको थिएँ र मैले विदेशमा रहने साथीभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु कि जस्तो हामी सहकार्य गरेर हैन नेपालमै हामी रोजगार युक्त बन्न सक्छौँ। हामी बेरोजगार युवाहरू रोजगार पाउन कठिन छ, तर हामीले नै आफै खेती किसानी गर्ने हो भने, तरकारी खेती गर्ने हो भने, बाख्रा पालन गर्ने हो भने धेरै हामी स्वदेशमै केही गर्न सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि हामी आजैदेखि काम गर्न सुरुवात गरौँ हैन, भोलि भनेर कसैलाई नपर्ख्यौँ भन्ने मेरो मान्यता हो। र जस्तो यो कोइरालमा देखाउँछु तपाईँलाई जुम गरेर। यो कोइरालको फुल भन्छन् यसलाई हैन। यो कोइरालको अचार खाने गरिन्छ, एकदमै मिठो हुन्छ। तपाईँले म देखाएँ, यता पनि छ। यो हाम्रै बारीको कोइराल हो। नेपालको माटोमा सुन फल्छ साथीहरू। हामीले मेहनत गर्नुपर्छ, बस मेहनत गर्ने हो भने एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले त सोचिरहन्छु, तर अन्य साथीहरू जो अब सपोर्ट गर्ने, अब यो क्षेत्रमा पनि अब जुन पनि कार्य गर्दाखेरि हामी टिममा अथवा धेरैजना भयो भने छिटो छरितो काम पनि हुन्छ, सबैजनाले रोजगार पाउने अवस्था पनि हुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईँ पनि यस्तो विदेश नगएर केही गर्न चाहनुहुन्छ भने नेपालमै आउनु होला। यो चाहिँ ज्यामिरको बोट हो हाम्रो घर नजिकको यो। त्यसपछि उतातिर चाहिँ बाटो छ, अहिले चाहिँ त्यो काटिएको छ, बारी हाम्रो आधा मात्रै भएको छ, यसमा चाहिँ मकै छरेको। अब तपाईँले म गाउँ देखाउँछु। यो तल त्यही मैली आमाको घर हो हाम्रो। मैली आमा, छिमेकी मैली आमा पर्नुहुन्छ, उहाँको घर हो। र म देखाउँछु, अघि मैले भनेको थिएँ नि जो मैली आमाको छोराले नै अब म स्वदेशमै केही गर्छु, नेपालमै केही गर्छु भनिकन उहाँले चाहिँ बाख्रा पालनको लागि घर बनाउनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ उहाँहरूको ठुलो घर हो। त्यो चाहिँ भाइले बाख्रा पालनको लागि बनाएको जुन फर्म हो, घर हैन, त्यो चाहिँ हो। र तलतिर गाउँ छ। अब जुम गरेर देखाउँदाखेरि यसरी हैन, तलतिर हामी केही गाउँ देख्न सक्छौँ। देखिरहनु भएको छ तपाईँले हैन। यही नै थियो आजको विशेष चिज हैन, विशेष भिडियो भनेको हाम्रो। त्यसै गरी यतातिर पनि यो बाँझो छ, यो बाँझो जमिन पनि म देखाउन चाहन्छु। र यदि धेरै बाँझो जमिनमा चाहिँ हामीले के गर्यौँ भने भोलिका दिनहरूमा चाहिँ हामी विदेश जानु पर्दैन जस्तो लाग्छ है। हेर्नुहोस्,
तलतिर मेरो ठुल्दै पनि विदेश जानुभएको छ। नेपालमै केही गरौँ भन्ने हामीले हेतुका साथमा अगाडि बढ्नुपर्छ र म चाहिँ स्वदेशमै छु, तर नेपालमा भएका यी बाँझो जमिनहरूलाई हामी सदुपयोग गऱ्यौँ भने, हामीले तरकारी खेती अथवा अरू केही लगाएर हामीले बिक्री वितरण गऱ्यौँ भने हामी स्वदेशमै केही गर्न सक्छौँ। भारतबाट तरकारी हामीले ल्याउँछौँ र त्यो विषादीयुक्त तरकारी ल्याउनुभन्दा हाम्रै माटोमा फलेको अर्ग्यानिक तरकारीहरू अथवा अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक अन्नहरू हामी उब्जाउन सक्यौँ भने एकदमै राम्रो हुन्छ। यो चाहिँ सालाबाङ भन्ने ठाउँ हो है, रुन्टीगढी 3 मै पर्छ। त्यतातिर जुन हरियो देख्नुहुन्छ नि तपाईँले, पुरै तरकारी खेती गरिएको छ। त्यहाँ प्याज रोपिएको छ, लसुन रोपिएको छ, बन्दागोपी रोपिएको छ होइन। प्याज, लसुन, बन्दागोपी रोपेर हराभरा हरियाली देखाइएको छ। हो त्यस्तो खेती हामीले नेपालमा अझ ठुलो जमिनमा गर्न सक्छौँ होइन। उता माथिको गाउँ पनि म देखाएँ तपाईँहरूलाई, त्यहाँ चाहिँ मकै रोप्नुहुन्छ। त्यसै गरी यतातिर पनि म देखाउँछु, उता त्यति ठुलो डाँडा छ होइन, त्यो डाँडा पनि एकदमै रमणीय छ। धेरै रमणीय छ नेपाल, सुन्दर छ आफैमा होइन। र यो सुन्दर नेपालमा सुन्दर मान्छेहरूका साथसाथै हामीले अर्ग्यानिक खेतीहरू पनि गर्न सक्छौँ। सबैले चाहिँ यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि साथीहरू आजको भिडियो मन पऱ्यो होला भन्ने आशा गरेको छु। नेपालमै हामी केही गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि आजैबाट तपाईँको घर वरिपरि अथवा तपाईँको जग्गा जमिन पनि यस्तै बाँझो होला कि खेती गर्न सक्नुहुन्छ, खेतीयोग्य जमिन छ होइन, जे चिजहरू चाहिँ उत्पादन हुन्छ त्यही लगाउनु होला भन्नको निम्ति मात्रै आज भिडियो बनाएको छु मैले। लकडाउनको समयमा गाउँ बसेको बेला यो भिडियो पनि उपयुक्त हो है।